श्री साई राम, संतानहीन दशरथ। रावण लंका का राक्षस राजाले दशरथ को ख्याति सुनी, ईर्ष्याले तिनी यति साह्रो जले कि कुनै पनि हालतले उचित अनुचित उपायले दशरथ को नाश गर्ने तिनले अठोट गरे। तिनलाई युद्धमा उत्तेजित गराउने उपायहरू सोच्न थाले। एक दिन रावणले सन्देश वाहकद्वारा दशरथले तिनलाई कर तिर्न पर्छ, नत्र युद्ध भूमिमा भेट गरेर आफ्नो शक्तिको श्रेष्ठता प्रमाण गर्नुपर्छ भन्ने खबर पठाए। यो खबर अन्तर्राष्ट्रिय नीतिको विरुद्ध थियो, तर एउटा राक्षसले नैतिकताको श्रद्धा किन राख्थ्यो? दशरथले सन्देशवाहकको समाचार सुनेर उपहासको हाँसो हाँसे। सन्देशवाहकले हेर्दा हेर्दै तिनले एउटा भयङ्कर तीक्ष्ण बाण हाने। त्यो बाण गएर लङ्कामा पुग्यो अनि त्यसले सहरको द्वार नै बन्द गरिदियो। रावणका प्रतिनिधिहरूलाई सम्बोधन गर्दै दशरथले भने, हेर्नुहोस् महाशयहरू, मैले तपाईँहरूको किल्ला सहरको द्वार बन्द गरिदिएको छु। तपाईँहरूका मालिकले कति नै कोसिस गरे पनि त्यो खोल्न सक्ने छैन। तपाईँहरूको अभद्र मालिकलाई मैले तिर्ने कर त्यही हो। यी प्रतिनिधिहरू फर्केर रावणलाई समाचार दिँदा आफ्ना द्वारहरू बन्द भएको देखेर छक्क परे। रावणले आफ्ना मानिसहरू लगाएर गरेको कोसिस कुनै पनि सफल भएन, द्वारहरू खोलिएनन्। लाजले जब रावण आघात भए तब अचम्म भयो। ती बाणहरू अयोध्यामा फर्केर गए अनि ती द्वारहरू खोलिए। रावणले विश्वका जम्मै राजाहरूलाई जित्ने निर्णय गरे, तर यसो गर्नमा भगवानको कृपा अवश्य चाहिन्छ भनेर तिनी घनघोर जङ्गल माझ गएर एउटा उपयुक्त पवित्र ठाउँ रोजेर तपस्या गर्न थाले। रावणको गम्भीर अनि सन्तोषजनक तपस्या देखेर भगवान ब्रह्मलाई तिनको समक्ष आएर तिनले चाहेको वरदान दिनु कर लाग्यो। ब्रह्माले भने, हे रावण, तिमी जे चाहन्छौ माग, तिम्रो हृदयको इच्छा म पूर्ण गरिदिनेछु। रावणको मनमा दशरथको हातबाट पाएको अपमान नै रुमलिरहेको थियो। तिनले मनमनै विचार गरे कि दशरथका छोराहरू भए अझ ऊ भन्दा पनि पराक्रमी हुनेछन् अनि तिनलाई दुःख दिनेछन्। यसर्थ तिनले यो वरदान मागे, भगवान् मलाई तपाईँको कृपाको यो उपहार दिनुहोस्, दशरथका कोखबाट कुनै बालक नजन्मियोस्। रावणले अझ यसभन्दा पनि नराम्रा चाहनाहरू माग्नेछन् भन्ने सम्झेर ब्रह्मा तथास्तु भनेर तुरन्त त्यहाँबाट अन्तर्ध्यान भए। घमण्डले भयहीन भएर आफ्नो शक्ति अनि विजयले फुलिएर रावण यताउता हिँड्न थाले। यसैबीच तिनको मनमा अर्को एउटा चाल आयो। मनमा नै तिनले विचार गरे, दशरथ अब विवाह योग्य उमेरका भएका छन्। यदि तिनको विवाह नै मैले हुन दिइनँ भने त म अझ निश्चिन्त हुनेछु। आफ्ना राक्षसी शक्तिद्वारा तिनले यताउता हेर्दा दशरथले कोशल राजाको छोरीलाई विवाह गर्ने सम्भावना देखे। यसर्थ तिनले तिनै राजकुमारीलाई नै खतम पार्ने निर्णय लिए। विनाशकालमा विपरीत बुद्धि भने जाए, तिनी छद्म वेशमा लुकेर कोशल राज्यभित्र पसेर राजकुमारीको हरण गरे अनि तिनलाई काठको बकसभित्र हालेर समुद्रको छालहरूमा फेकिदिए। ईश्वरको इच्छा बिना केही हुन सक्दैन भन्ने सत्यलाई रावणले चिन्न सकेन। ब्रह्माको इच्छा अर्कै थियो। छालहरूले लगेर बकसलाई किनारामा राखिदियो। यो बकस अड्किएको जग्गा बडो सुन्दर अनि मनमोहक थियो। अर्को दिन दशरथका मन्त्री सुमन्त्र राज्यका समस्याहरू विचार गर्नको निम्ति विदामा घुम्दै त्यहीँ आइपुगे। तिनको नजर त्यो बकसमाथि पर्न गयो। तिनले त्यो बकस निकालेर खोलेर हेरे, त्यहाँ एउटी सुन्दरी चम्किलो आँखा दिव्य कान्ति भएकी बालिकालाई देखेर तिनी छक्क परे। सुमन्त्रलाई दया जागेर आयो। मिठो मसिनो स्वरले तिनी त्यो बालिकासित बात मार्न लागे, नानी तिमी कसरी यो बकसभित्र हालियौ? तिनले उत्तर दिन, महाशय, म कोशल देशकी राजकुमारी हुँ, मेरो नाम कौशल्या हो। म कसरी यो बकसभित्र पसे, कसले मलाई यसभित्र राख्यो त्यो मलाई थाहा छैन। म दरबारको बगैँचामा साथीहरूसित खेलिरहेकी थिएँ, मलाई के भयो त्यो मलाई थाहा छैन। यो सरल अनि सत्य कथन सुनेर सुमन्त्र प्रभावित भए। तिनले भने, यस प्रकारका जङ्गली दुष्ट चालहरू केवल राक्षसहरूले मात्र चल्छन्, मानिसले तिनीहरूलाई बुझ्न सक्दैनन्। म तिमीलाई लगेर तिम्रो बुवाको हातमा दिनेछु, आऊ मसँग, ढिलो नगरी जाऊ। तिनलाई आफ्ना रथमा राखेर सुमन्त कोशलतर्फ लागे।
राजालाई सुम्पेर दरबार अघि आफूले जानेका सम्पूर्ण वृत्तान्त भने। राजाले पनि सुमन्त्रलाई विभिन्न प्रकारले प्रश्नहरू सोधे। तिनी दशरथका अयोध्याका राजदरबारका मन्त्री बाहेक अरू कोही होइनन्। यिनको मालिक अझसम्म अविवाहित छन् भन्ने तिनलाई थाहा लाग्यो। यो थाहा लागेपछि तिनी अत्यन्त खुसी भएर भने, मन्त्री, तपाईँले मेरी छोरीलाई नाश हुनदेखि बचाएर ल्याउनु भयो। यसर्थ मैले यिनलाई तपाईँको मालिकसँग विवाह गरिदिने निश्चय गरिसकेको छु। मेरो यो प्रस्तावलाई राजा समक्ष पुर्याइदिनुहोला। सुमन्त्रलाई तिनले यथोचित सत्कार अनि उचित उपहारहरू दिएर आफ्ना राजपण्डितसँग विधि अनुसार विदा गरे। सुमन्त्रले दशरथलाई त्यस घटनाको वृत्तान्त एक एक गरी सुनाए। आफ्नो स्वीकृति जनाउँदै दशरथले पनि आफ्नो राजपण्डितलाई कोशलका राजपण्डितसँग कल्याणकारी उपहारहरू दिएर पठाए। दिन अनि समयको निर्णय भयो। दशरथ आफ्ना शानदार हात्ती, घोडा औ पैदल सैनिक लिएर कोशलतर्फ हिँडे। बरियातको सङ्गीतले आकाश दिग्दिगन्त गुन्जेमान भयो। दशरथ औ कौशल्याको विवाह धुमधाम अनि अत्यन्त आनन्दको साथ सम्पन्न भयो। कोशलका राजाले सुमन्त्रलाई छेउमा बोलाएर भने, यो कीर्ति ल्याउने व्यक्ति तपाईँ नै हुनुहुन्छ। कुनै कुरा भगवानको इच्छा बिना अवश्य हुन्न, तरै भए पनि तपाईँले लाएको गुणको ऋण म कसरी तिरौँ अनि मेरो कृतज्ञता कसरी प्रमाण गरौँ। कृपया मेरो प्रस्ताव स्वीकार गर्नुहोस् अनि आजै तपाईँ पनि यही राजधानीमा विवाह गर्नुहोस्। यदि तपाईँले सहमत दिनुहुन्छ भने यो खुसियालीको उत्सवको बन्दोबस्त आजै गर्नेछु। दशरथ अनि सुमन्तले यस प्रस्तावको सहमति दिए। गर्गवंशको वीरदासकी छोरीसँग सुमन्त्रको विवाह भयो। सहरभरि मात्र होइन, राज्यभरि राजा औ मन्त्रीको विवाह एकै ठाउँमा एकै दिन भयो भन्ने हल्ला फैलियो। मानिसहरू छक्क पर्दै आनन्दित भए। यो उत्सव 3 दिनसम्म रह्यो। सङ्गीत, नाटक, नृत्य तथा अन्य मनोरञ्जनहरूले जनतालाई खुसी तुल्याए। हर्ष औ उल्लासले दिन औ रातहरू बिते। 4 दिनमा दशरथ आफ्नी रानी, दरबारियाहरू तथा मन्त्री सुमन्त्र अनि तिनकी दुलही बरियात लिएर अयोध्यातर्फ फर्के। मानिसहरूको हर्षध्वनि माझ तिनीहरू सहर पसे। राजा अनि मन्त्री दुवैका विवाहमा प्रजाहरू प्रफुल्ल थिए। सडकहरूमा तिनीहरू नाचिरहेथे औ घाँटी सुकेर चर्किन्जेल जय जय भनेर कराइरहेका थिए। रानीको दर्शन गर्न तिनीहरू सडकका दुईतिर पङ्क्तिबद्ध भएर उभिएका थिए। तिनीहरू आउँदा गुलाबजल छर्किएर तथा कपुर बत्ती बालेर घुमाएर स्वागत जनाए। दशरथ आफ्ना राजकीय कर्तव्यतिर लागे अनि स्नेह साथ ध्यान लाएर राज्य शासन चलाउन थाले। तिनी प्राय रानीलाई लिएर जङ्गलहरूमा घुम्न जान्थे अनि खुसी साथ दिनहरू बिताउँथे। तर जसै दिन, महिना तथा वर्षहरू पनि बित्न लागे, राजाको चेहरा विषादले अध्यारो देखिन थाल्यो। सन्तानहीन हुने कष्टले तिनलाई दुःख दिन थाल्यो। राजाले गुरु, पण्डित, मन्त्रीहरूसित सल्लाह गरे अनि तिनीहरूका विचार पनि जब कौशल्याको आग्रह औ बिन्तीसित मिल्यो, तिनले अर्की रानी सुमित्रासित विवाह गरे। नाम जस्तै सुमित्रामा अनेक मैत्रीपूर्ण गुणहरू थिए। कौशल्या औ सुमित्रा परस्परमा त्यो स्नेहको बन्धनले बाँधिएका थिए जुन बन्धन माता औ शिशुको बन्धन भन्दा पनि प्रगाढ थियो। प्रत्येकले एकाअर्कालाई खुसी दिन चाहन्थे। प्रत्येककोमा सहनशीलता, त्याग औ अनुभूति थियो। कति वर्ष बितेर गए तरै पनि राजाको उत्तराधिकारी पाउने कुनै चिनो देखा परेन। नैराश्यले गर्दा राजाले दुई रानीको करकापमा तेस्री रानी विवाह गरे। तिनी काश्मीरका राजा केकईका अत्यन्त सुन्दरी कन्या कैका थिइन्। केकई राजाले आफ्नी छोरीलाई विवाहमा दान दिन अघि कतिवटा शर्तहरू राखे। कैकाको छोरोले राजगद्दी पाउनुपर्छ भन्ने कुरामा तिनले जोड दिए अनि अयोध्याका राजाले यो कुरा स्वीकार गरेनन् भने विवाहमा सहमति छैन भनेर घोषणा गरे। राजपण्डित गर्गले यो खबर अयोध्यामा ल्याए। कौशल्या र सुमित्राले केकई राजकुमारीलाई विवाह गर्ने राजाको इच्छालाई बुझेका थिए कारण तिनको सौन्दर्यको प्रशंसा सबैले गर्थे। साँचो स्त्रीको कर्तव्य पतिको इच्छा शिरोधार्य गर्नु अनि तिनको इच्छालाई यथासम्भव पूर्ण गराउनु हो भन्ने तिनीहरूले बुझेका थिए। अयोध्याको राजकुललाई धर्महीन पुत्रले कदाचित दूषित बनाउने छैन भन्ने तिनीहरूको विश्वास थियो। तेस्री रानीको छोरोलाई राजसिंहासन दिने वचन राजाले दिएपछि कैकाको वंशबाट उत्पन्न भएको छोरो अवश्य धर्मको प्रतिमूर्ति
औ निष्कलङ्क हुनेछ भन्ने विचारले हात जोडेर प्रार्थना गर्दै रानीहरूले भने, स्वामी, तपाईँको आनन्द बाहेक अरू आनन्द हाम्रो छैन। के कै राजाका शर्तहरू स्वीकार गर्नुहोस् अनि तिनकी छोरीलाई विवाह गरेर रघुवंश कायम राख्नुहोस्। यसको निम्ति एक क्षण पनि विचार गर्नु उचित छैन। रानीका यी वचनहरूले तिनको आदिम लालसालाई अझ तीव्र बनाए। यसर्थ राजाले शर्तहरू स्वीकार गर्दै गर्गलाई उपहार सहित विवाहको उत्सवको निम्ति राजाले उपवास गर्न थालेका छन् भन्ने खबर पठाए। यो उत्सव पनि बडो धुमधामसित सम्पन्न भयो। ताराहरूको माझ चन्द्रमा झै चम्कन्दै राजधानीका सडकहरू हुँदै राजा दशरथ तिनै रानीहरूसित फर्के। राजाले यी तिनै रानीहरूलाई समान भावले व्यवहार गर्थे अनि यस्तै प्रेम अनि श्रद्धा तिनीहरूको आपस्तमा अनि राजाप्रति थियो। तिनीहरूले राजालाई अति भक्ति गर्थे अनि तिनलाई असन्तुष्ट पार्न डराउँथे। पतिव्रता स्त्रीले गर्नुपर्ने रीति अनुसार तिनीहरूले राजालाई भगवान जस्तै आदर गर्थे अनि तिनका इच्छाहरू बाधा रहित पूरा गर्ने प्रयत्न गर्थे। आपस्तमा गहिरो प्रेम साथ बस्नाले यी तिनै जनालाई एउटै श्वास तर तीन शरीर भएझै देखिन्थ्यो। वर्षहरू बितेर गए। राजा औ रानीहरूका पनि वैश्य अधवैश्य समाप्त हुँदै वृद्धावस्था आउन थाल्यो। तर छोरो पाउने कुनै पत्तो भएन। यसर्थ दरबारका अनेक सुख अनि सुविधा हुँदाहुँदै पनि यी तीन रानीहरूका हृदय अशान्त चिन्तित अनि निराशपूर्ण थियो। एक दिन चारैजना राजा औ रानीहरू दरबारको एउटा कोठामा अयोध्याको भविष्यबारे चिन्ता तथा त्यसको सुरक्षा अनि उन्नतिको बारेमा कुराकानी गर्दा प्रत्येकले आआफ्नो उत्तर बुद्धिमत्तापूर्वक असल प्रकारले प्रकट गर्न थालेका थिए। अन्तमा समस्याको समाधान नदेखि अत्यन्त निराश भएर परिवारका गुरु वशिष्ठसँग सल्लाह गरेर तिनको आदेश पालन गर्ने निर्णय गरे। भुकभुक उज्यालो हुँदा सम्मानसहित वशिष्ठको उपस्थितिको निम्ति तिनलाई आमन्त्रण पठाइ। धेरै पण्डित सल्लाहकारहरूलाई पनि परामर्शको निम्ति बोलाइयो। राजाले तिनीहरूका समक्ष दुई सागरका माझ रहेको रघुवंशको विशाल राज्यलाई शासन गर्ने शासक खोज्ने समस्या राखे। दुःखले अभिभूत भएर दशरथले यी गुरुजनलाई सोझो प्रकारले केही उपकारी उपायहरू बताइदिनुहोस् भन्ने बिन्ती गरे। धेरै बेरसम्म विचार गरेपछि आफ्ना आँखा खोलेर वशिष्ठले भने, हे राजन, तपाईँले यसरी सुर्ता गर्नु उचित छैन। अयोध्या राजाहीन हुने छैन। यसले विधवापनका दुःख भोग्नुपर्ने छैन। यो राज्य सुखी खुसी औ समृद्ध हुनेछ। यहाँ उत्सव औ आनन्दको सदाबहार हुनेछ। यो राज्य सुखी खुसी सङ्गीतमय आनन्दमय उत्तम जीवनको निर्देशिका हुनेछ। अयोध्याको राजगद्दीको निम्ति अन्य वंशको राजकुमार पोषण गर्ने कुरामा मेरो सहमति छैन। ईश्वरको कृपा अगम्य उपहार हो। तपाईँले धर्म व्रत पालनको परिणाम स्वरूप पुत्र प्राप्तिको परमानन्द अवश्य पाउनुहुनेछ। विलम्ब नगर्नुहोस्। विवाण्डकका पुत्र ऋष्य श्रृङ्ग ऋषिलाई आमन्त्रण पठाउनुहोस् अनि तिनलाई प्रधान पण्डित बनाएर पुत्र कामेष्टि यज्ञ, पुत्र प्राप्तिको निम्ति इच्छा गर्नेहरूका निम्ति वर्णित यज्ञ आरम्भ गर्नुहोस्। यस उत्सवको निम्ति आवश्यक संस्कारयुक्त प्रबन्ध मिलाइहाल्नुहोस्। तपाईँको इच्छा अवश्य पूर्ण हुनेछ। वशिष्ठका यी आश्वासनपूर्ण शब्दहरू रानीहरूले पनि सुने। तिनीहरू आनन्दले पूर्ण भए। तिनीहरूका हृदयमा आशारूपी फूल फक्रिन लाग्यो। अति उत्साहले प्रार्थना गर्दै तिनीहरू आआफ्ना अन्तपुर गए। राजाले विवाण्डकका पुत्र ऋष्य श्रृङ्ग कहाँ पठाउने योग्य सन्देशवाहक भारदारहरू मध्ये खोजे। अन्तमा तिनले आफ्ना पुराना साथी अङ्गदेशका राजा रोमपातलाई बोलाएर आवश्यक निर्देश औ साधनहरू सहित पठाए। यसै बीचमा तिनले सरयू नदीको किनारमा यज्ञको प्रबन्ध गरे। पवित्र विधिविधान अनुसार सुन्दर आकर्षक यज्ञ वेदीहरू बनाइयो। नगर झण्डी अनि तोरणहरूले सजाइयो। आशा गरे अनुसार मा ऋषि ऋष्य श्रृङ्गले आफ्नी पत्नी शान्ता सहित सबलाई हर्ष दिँदै अयोध्या नगरमा पदार्पण गरे। दरबारको मुख्यद्वारमा राजाले ऋषिको स्वागत गर्दै विधि अनुसार यी सम्मानीय महात्माको चरण धोए अनि तिनका चरणले पवित्र पारेको जल आफ्ना शिरमा चढाए। त्यसपछि वशिष्ठको पाउमा पर्दै ऋष्य श्रृङ्गलाई त्यो हुन लागेको यज्ञको विधि विधान सोध्नुहोस् भनेर विन्ती गरे।
ऋषि सिंहले मन्त्री अनि पण्डितहरूलाई आआफ्नो यथास्थानमा बस्न लाए अनि राजालाई सिंहासनमा बस्ने आदेश दिए। त्यसपछि तिनले दरबारका पण्डितहरूलाई निर्देशनहरू याद राख्नुहोस् भन्ने उद्देश्य गरी यज्ञका विभिन्न विधि विधानहरू वर्णन गरे। तिनको विवरण यति स्पष्ट थियो कि यज्ञ भवनमा प्रत्येकले कहाँ बस्नुपर्ने त्यो पनि थाहा भइसकेको थियो। भोलिपल्ट नै बिहान ठिक 7 बजे यज्ञ आरम्भ हुने ऋषिले निश्चय गरे। पलभरमा यो समाचार सहरभरि फैलियो। अरुणोदयको अघि नै सडकहरू हरिया तोरणहरूले सजाइएको थियो। सरयूको किनारको विशाल खुल्ला ठाउँ जहाँ यज्ञ हुनेवाला थियो त्यहाँ जाने बाटाहरूमा मानिसहरूको अगाध भिड अघि बढिरहेको थियो। उत्सुक जनताको अपार भिडले नदीको तीर खचाखच भरिएको थियो। आफ्नी स्त्री शान्तासित ऋषि श्रृङ्ग विशेष रूपले बनाइएको यज्ञ मण्डपमा राजा औ रानीहरूसित प्रवेश गर्दै गरेको बेलामा वेद पठन, बिगुल, सहनाई, नगाडाहरूको सङ्गीतमय आवाज अनि मानिसहरूको हर्षध्वनिले आकाश गुन्जयमान थियो। ऋषि सिंहलाई यज्ञको मुख्य आयोजक ब्रह्माको रूपमा प्रतिष्ठित गराइयो। तिनले पण्डितहरूलाई तिनीहरूका योग्यता अनुसार पूजापाठ, आवृत्ति, आराधना आदिका विभिन्न कार्यहरू सुम्पिए। स्वयं ऋषि सिंहले यज्ञको पवित्र अग्निमा अति भक्ति अनि विश्वास साथ वैदिक आचार सहित आहुति दिए। यसरी वैदिक रीति अनुसार आहुतिद्वारा पोषण गरिएको अग्निबाट अचानक विद्युत चम्के झै अन्धा बनाउने प्रकाश लिएर सबैको समक्ष एक दिव्य पुरुष प्रकट भए। तिनको हातमा एउटा टल्कने पात्र थियो। यो देखेर पण्डितहरू लगायत जम्मै मानिसहरू विस्मय, हर्ष अनि आनन्दले स्तम्भित भए। आनन्द औ रहस्यको यो हठात प्रभावले तिनीहरू अति प्रभावित भएका थिए। राजा औ रानीहरूका हर्षको आँसु बहन थाल्यो। अनिमेष दृष्टिले दिव्य पुरुषलाई तिनीहरूले कर जोडी प्रार्थना गर्न लाग्यो। निर्विघ्न रूपले दृढतासहित ऋषि सिंहले वेद अनुसार यज्ञाग्निमा आहुति दिइरहे। अचानक विलय हुने दिनमा जस्तो आकाशको गुम्बदबाट एउटा आवाज आयो। ऋषि सिंह विस्मित भएर त्यो माथिबाट आइरहेको आकाशवाणी सुन्न लागे। त्यो वाणी यस्तो थियो, महाराज यो पात्र ल्याऊ अनि यहाँको पवित्र पायस तिम्री तिनैवटी रानीहरूलाई बराबर बाँटिदे। राजाको हातमा त्यो पात्र दिएर अग्निशिखाबाट निस्केका ती रहस्यात्मक पुरुष त्यही नै अन्तर्ध्यान भए। जुन मानिस पण्डित ऋषिमुनिहरूले यो महान प्रकटीकरण देखे तिनीहरूको आनन्दको सीमा नै थिएन। केही क्षणमा विधि विधान सिद्धियो। महाराज मानिसहरूको ताती सहित देवताहरूले दिएका त्यो पवित्र पात्र लिएर महलमा फर्के। लोका समस्त सुखिना भवत्तु।